दशौं वर्ष पुरानो मेसिन तपाईले चल्ला कोरल्ने मेसिन इन्कुबेटरहरू दशौं वर्ष अगाडि किन्नु भएको छ वा लकडाउनतिर किन्नु भएको छ, कुनै समय चलाउनु भयो, त्यस पश्चात तपाईले त्यतिकै थन्काएर राख्नु भएको छ। त्यस्तै त्यसलाई मुसाले काटिदिएको छ वा त्यसको कुनै पार्ट्सहरू बिग्रेको छ भने त्यसलाई मर्मत गरेर पुनः चलाउन सकिन्छ, फेरि पनि उत्पादन लिन सकिन्छ आफूले चाहे अनुसारको। यदि त्यो पुरानो मेसिनलाई बनाएर चलायो भने नयाँ खर्चबाट बचिन्छ, अर्थात् तपाईले नयाँ मेसिन किन्नु पर्ने आवश्यकता पर्दैन, तपाईसँग भएकै मेसिनलाई मर्मत गर्न सकिन्छ। हजुर नमस्ते, हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। यो चाहिँ विशेष गरेर ह्याचरी मेसिन इन्क्युबेटरहरूसँग सम्बन्धित हामीले भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ र विभिन्न समयमा ग्राहकको फार्ममा भिजिट गरेका भिडियोहरू पनि हामीले प्रस्तुत गर्ने गर्दछौँ यस च्यानलमा। आज विशेष गरेर हामीले यो पुरानो मेसिनहरू, चल्ला कोरल्ने मेसिन अर्थात् ह्याचरी मेसिन भनौँ, आधुनिक तरिकाले चल्ला कोरल्ने जुन मेसिनहरू छ, ती मेसिनहरू कसैको बिग्रेको छ र बनाउने ठाउँ, बनाउने जनशक्ति आवश्यक छ भने त्यस्तो केसेसमा चाहिँ अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ। विभिन्न पार्ट्सहरू, विशेष गरेर ह्याचरीमा लाग्ने पार्ट्सहरू तपाईले नपाएर चिन्तित हुनुहुन्छ भने पनि अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ। विभिन्न किसिमका इलेक्ट्रोनिक पार्ट्सहरू मर्मत गर्नु परेमा वा सेवा लिनु परेमा पनि अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ डिस्क्रिप्सन र डिस्प्लेमा तपाईले नम्बर पाउनुहुनेछ। आज मैले यस अङ्कमा चाहिँ के प्रस्तुत गर्दछु भन्दाखेरि अरबपतिको मेसिन, दशौं वर्ष पुरानो, जतिखेर लाख रुपियाँको मेसिन उहाँले मगाउनु भएको थियो, त्यो मेसिन अहिलेको मूल्यमा हेर्ने हो भने झन्डै 10 वर्ष पछि कति मूल्य पर्न जान्छ भन्दाखेरि झन्डै 1.5 देखि पौने 2 लाख रुपियाँ खर्च आउँछ नयाँ मेसिन झिकाउँदाखेरि। यसरी नयाँ मेसिन नझिकाइकन त्यसको सर्टेन पार्ट पुर्जाहरू चेन्ज गरेर त्यसलाई चलाउन सकिन्छ। कतिपय केसेसमा एउटा मात्रै पार्ट्सहरू बिग्रिँदा पनि रिजल्ट नदिने भएको कारणले त्यस्तोलाई चेन्ज गरेर चाहिँ पुनः प्रयोगमा ल्याउन सकिन्छ। यो चाहिँ अरबपतिको मेसिनको बारेमा मैले कुरा गर्दैछु र यसै भिडियोमा मैले तपाईलाई उहाँको मेसिन देखाउने प्रयास गर्नेछु, सानो क्लिप राख्नेछु र उहाँले मलाई यो फ्यान, वास्तवमा मैले उहाँको मेसिनको यो फ्यान चेन्ज गरेको हो। उहाँले नै मगाइदिनु भएको थियो यो फ्यान मोटर, नेपालमा पाइँदैन, यो थाइल्यान्डबाट नै मगाउनु भएको। यसको मूल्य मात्रै झन्डै 15,000 पर्न आउँछ यो मोटरको। अर्थात् सामान्य भाषामा भन्दाखेरि एउटा सामान्य नेपालीले चाहिँ यस्तो खालका चिजहरू चलाउन सक्दैन। नसक्दाखेरि वास्तवमा नेपालमा बिक्री पनि हुँदैन। त्यस्तो केसेसमा अनलाइनबाट नै मगाएर सामानहरू झिकाएर यसरी मर्मत गर्न चाहिँ सकिन्छ। मैले तपाईलाई उहाँको भिडियो देखाउँदैछु। त्यसपछि तपाईहरूलाई कुनै पनि जिज्ञासा लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुनेछ। त्यस्तै इलेक्ट्रोनिक पार्ट्सहरू चाहिँ चाहिएमा चाहिँ अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ साथीहरू। त्यति मात्रै होइन, तपाईसँग भएको मेसिन यदि यतिकै राख्नु भएको छ वा बिक्री गर्नुपर्ने छ, पुरानो मेसिनहरू बिक्री गर्नुपर्ने छ, त्यसलाई मर्मत गरेर बिक्री गर्नुपर्ने छ वा नगरिकनै बिक्री गर्नुपर्ने छ भने हामीलाई व्हाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। व्हाट्सएप नम्बर पनि तपाईले देख्न सक्नुहुनेछ। जुनसुकैमा मेसेज गर्नुभयो भने पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईले भिडियो क्लिप हामीलाई पठाइदिनु पर्ने हुन्छ। लोकेसन के कस्तो छ सबै तपाईले विस्तृत रूपमा हामीलाई जानकारी दिएर चाहिँ पठाइदिनु भयो भने हामीले त्यो भिडियो सम्प्रेषण गर्नेछौँ, जसले गर्दाखेरि किन्ने इच्छुक मान्छे तपाईको आसपासमा हुनुहुन्छ भने त्यसलाई उहाँलाई सजिलो हुनेछ भनेर हामीले चाहिँ अपेक्षा गरेका छौँ। आजको भिडियो हेर्दै गर्नु होला र अन्तिममा केही छ भने त्यस्तो खालको लेख्न चाहिँ नभुल्नु होला। तपाईहरुलाई धेरै धेरै धन्यवाद।
यो मोटरले चाहिँ खासमा टर्नर ट्रेहरूलाई चाहिँ रोल गर्नलाई चाहिँ मद्दत गर्छ यहाँ छ। अनि ह्युमिडिटीको लागि चाहिँ यिनीहरू यो ठुलो पनि ह्युमिडिटीको लागि हो। यो चाहिँ मिस्ट मेकर हो, 20 देखि 30,000 को रेन्जमा आउँछ। यसमा पानी हाल्ने हो यहाँ माथिबाट यसरी। अनि यहाँ तपाईँ देख्नुहुन्छ कालो, यहाँ चाहिँ मिस्ट मेकर हुन्छ। पानी हेर्नलाई यहाँ छ, त्यस्तै अन अफ गर्ने, ह्युमिडिटी मिस्ट निकाल्ने त्यो छँदैछ। यो ओभरहिट